कार्यक्रम हेलो सूर्योदय। सबभन्दा पहिला अब सूर्योदय नगरपालिकामा चाहिँ विकास निर्माण लगायतका कुराहरू एकदमै तीव्र गतिमा बढिरहेको भन्ने नै हामीले अस्ति यो गत अङ्कमा मेयर साहबसँगको कुराकानीको क्रममा क्वेसन सङ्कलन गर्ने क्रममा विभिन्न ठाउँमा जाने क्रम र अहिले म रिपोर्टिङको क्रममा पनि त्यो सुन्नमा आयो होइन। यस सँगसँगै अब तपाईँ पनि धेरै सक्रियताका साथ यो विकास निर्माण लगायतमा लागिरहनु भएको छ। कस्तो महसुस गर्दै हुनुहुन्छ निर्वाचन भएर आइसकेको यो चाहिँ तेस्रो वर्षभन्दा पनि माथि पुग्दै गर्दाखेरि कस्तो आभास गर्दै हुनुहुन्छ? एकदमै आधार वर्षहरू हामीले पुरा गर्यौँ, किनभने स्थानीय सरकारको अभ्यास राज्यको पुनर्संरचनापछि हामीले चाहिँ राज्य सरकार अथवा तीन तहको सरकारमध्ये स्थानीय सरकारको चाहिँ अनुभूति हामीले बेहोर्ने मौका पायौँ, हामीले अनुभव गर्यौँ। त्यो आधार वर्षहरूमा आधारहरू तयार गर्न महत्त्वपूर्ण समयहरू हामीले खर्च्यौँ। अब यस्तो हुन्छ, हामीले चाहिँ कुनै पनि ठाउँको विकास गर्न अथवा कुनै पनि ठाउँलाई चाहिँ समृद्ध बनाउनको लागि त्यहाँको ऐतिहासिक, आर्थिक, सांस्कृतिक, राजनैतिक भूगोलहरूको चाहिँ समयमै त्यसलाई खुट्टा टेकाउनुपर्छ। अनि मात्रै लोकतन्त्र र प्रजातन्त्रको अनुभूति चाहिँ वास्तवमा जनताहरूले गर्न सक्ने भएको कारणले पनि हाम्रो महत्त्वपूर्ण समय चाहिँ हामीले निजी जीवनलाई पूर्णतया पूर्णविरामै लगाएर सार्वजनिक सेवामा खर्चिरहेको छौँ। सूर्योदयको समृद्धता अथवा सूर्योदयले चालिरहेको दिगो विकासका कार्यक्रमहरू अथवा सूर्योदयका विकास समृद्धिका योजनाहरूसँग चाहिँ हाम्रा जनताहरू साक्षात्कार हुनुहुन्छ, पक्कै पनि अनुभूति गरिराख्नु भएको छ होला। हामीले यो महत्त्वपूर्ण 3 वर्षको समयमा केही उपलब्धिहरू हासिल गरेको छौँ, जसलाई संस्थागत हामी गरिरहेको छौँ र बाँकी उपलब्धिहरू हासिल गर्नको लागि सूर्योदय नगरपालिकाले आवधिक, मध्यकालीन, दीर्घकालीन रणनीतिहरू, योजनाहरू तर्जुमा गरेर अगाडि बढिरहेको छ। हजुर, आजको यो कुराकानीको क्रममा हामी खास गरी 2-3वटा पाटोबाट कुराकानी गर्ने छौँ। एउटा त विषयगत समितिको संयोजकको हिसाबबाट त्यो विषयमा भयो, त्यसै गरी वार्ड नम्बर 9कै विकासको बारेमा र विषयगत समिति प्लस अरू विभिन्न कुराहरूमा त तपाईँ 14वटा वार्डको विकास निर्माणमा इङ्गेज पनि हुनुहुन्छ होइन। त्यसको अलावा चाहिँ अब तपाईँ चाहिँ एकजना यो क्षेत्रको उदाउँदो युवा नेताको रूपमा पनि धेरैले विश्लेषण गरिरहेको अवस्थामा र तपाईँ निर्वाचित भएको पार्टी होइन, सूर्य चिन्हबाट निर्वाचित भएको नेकपा हुन त तपाईँ तत्कालीन नेकपा एमालेबाट निर्वाचित हुनुभयो, पछि पार्टी एकीकरण भयो र अहिले चाहिँ जनताले 2/3 दिइरहेको अवस्थामा र इलामकै सन्दर्भमा पनि 47वटा चाहिँ वडाहरूमा नेकपाबाट विजयी भएको वडाध्यक्षहरू हुनुहुँदो रहेछ। यस्तो अवस्थामा नेकपा ठ्याक्कै 2 चिरा भएको छ। हुन त निर्वाचन आयोगले औपचारिक विभाजन नगरिरहेको अवस्थामा पनि यो पोलिटिकल घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ? हुन त यो हेलो सूर्योदय हो, नगरको हो, तर यो राजनीतिले पनि त विकाससँग अर्थ राख्छ। कस्तो विश्लेषण गर्नुभएको छ? एकदमै जरुरी छ, यो कुराको विश्लेषण हुनु जरुरी छ। अब यो चाहिँ एकदमै कठिन प्रश्न पनि हो। अब नेपालको राजनीतिक संस्कृति चाहिँ दिनानुदिन चाहिँ स्खलित भएर गइरहेको छ। हामीसँग चाहिँ अब नीति नियम, कानुन, संस्थागत संरचना पद्धतिबाट हाम्रो एउटा परिपाटी चाहिँ विमुख बन्दै गइरहेको छ होइन। यस्तो बेलामा व्यक्तिहरूलाई चाहिँ राजा महाराजा बनाउने एक किसिमको चाहिँ यो प्रचलन अथवा यसको विकास हुँदै गएको छ। मैले अघि भने राजनीतिक संस्कृति चाहिँ अलिकति तपाईँको चाहिँ पद्धति, संस्कार, रीतिथिति, कानुन छोडेर गइरहेको छ। अमुक व्यक्तिहरूलाई चाहिँ भगवान मान्ने कुसंस्कारहरूले पनि जडा गरिरहेको अवस्था देख्छु म चाहिँ अहिले पछिल्लो परिप्रेक्ष्यमा होइन। यसलाई स्वतन्त्र रूपले विश्लेषण गर्नु पर्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ कस्तो लागिरहेछ भने अहिलेको परिप्रेक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी हिजो एउटा एकीकृत, एउटा गौरवशाली, एउटा दर्बिलो पार्टीको रूपमा जनताहरूलाई चाहिँ जनताको मत लिएर चाहिँ झन्डै 2/3 बहुमतको हाराहारीमा चाहिँ एउटा समृद्ध नेपालको सपना बोकेर चाहिँ एउटा सरकार गठन भएको थियो। नेपाली जनता चाहिँ हामी कस्तो हो भने जनताको लेभलबाट, भोटर्सको लेभलबाट हामीले विश्लेषण गरिराख्दाखेरि चाहिँ पार्टी एकीकरण हुँदा जनताबाट मत लिने अथवा जनताको चाहिँ धारणा बुझ्ने काम पनि भएको होइन। एकाएक पार्टी चाहिँ एकीकरण भयो, 2वटा ठुला पार्टीहरू आफ्ना पृष्ठभूमि बोकेका पार्टीहरू चाहिँ एकीकरण भयो। त्यसबाट चाहिँ जनताले अपेक्षा गरेका थिए अब एउटा स्थायी सरकार, एउटा दिगो विकासको लागि चाहिँ अथवा समृद्धको लागि चाहिँ नेपाल चाहिँ विश्वमै एउटा
धेरै सम्भावना भएको मुलुक भयो र यी सम्भावनाहरूको चाहिँ अब समुचित रूपमा उपयोग हुन्छ, वास्तवमै समृद्ध नेपाल बन्छ भन्ने एउटा परिकल्पना जनताले एउटा सपना देखेका थिए। अब त्यो अवस्थाबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले अघि भनिसकेँ, एउटा पार्टी चाहिँ अथवा राजनीतिक नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक संस्कृति चाहिँ एकदमै स्खलित भएर गयो होइन। अब अहिले पछिल्लो परिप्रेक्ष्यमा मैले एउटा व्यक्ति भएर विश्लेषण गरिराख्ने भन्दा पनि म एउटा सार्वजनिक पदमा बसेको व्यक्ति भएर विश्लेषण गरिराख्दाखेरि पनि हिजो एउटा जटिल परिस्थिति विश्वले बेहोर्यो, एउटा कोभिड-19 को चाहिँ त्यति जोखिमपूर्ण अवस्थामा तपाईँ आफै भन्नु न, महाकाली नदी चाहिँ पौडी खेलेर नेपाल प्रवेश गर्नेलाई नाङ्गै बजार डुलाइयो अनि प्रहरी चौकीमा लगेर चाहिँ राखियो। अनि अब अहिलेको परिप्रेक्ष्य त्योबाट छुटकारा भएको छैन। विश्वले विभिन्न किसिमका चाहिँ अभ्यासहरू गरिरहेछ कोभिडबाट उन्मुक्ति पाउनको लागि। नेपालमा चाहिँ आफ्नै सरकार का चाहिँ दुई पक्षमा लागेर चाहिँ नाराबाजी, भिडभाड, होहल्ला त्यस्तो अवस्थामा चाहिँ लागिरहेको छ र यसले चाहिँ मलाई लाग्छ अब जति नै सडक तताए पनि होहल्ला गरे पनि मेरो विश्लेषणमा चाहिँ फोस्रा बाचाहरू गरे पनि अथवा जनतालाई चाहिँ भेडा बनाए पनि होइन, अब सैद्धान्तिक संरचनाहरू चाहिँ सैद्धान्तिक रूपमा संरचनात्मक शुद्धताहरू गरियो भने अनि कार्यप्रणालीमा चाहिँ सुधार भयो, त्यसको शुद्धिकरण भयो भने मात्रै नेपाल चाहिँ पुनः एउटा राम्रो राजनीतिक संस्कारमा पुग्छ जस्तो मलाई लाग्छ कि। हजुर, अब तपाईँ चाहिँ होइन अब सबैले चिन्दाखेरि एउटा सठिक विश्लेषण गर्ने व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ जस्तै नेकपा भित्रको कुराकानी गर्ने भने चाहिँ आफूले मन पराएको अथवा आफ्नो गुटको नेतालाई चाहिँ देवत्वकरण गर्ने होइन र आफूले मन नपराएको अर्को गुटको लागि चाहिँ राक्षसीकरणै भनौँ न, राक्षस भन्दा पनि अझै मिल्छ भने त अझै तल्लो के छ त्यो चाहिँ गर्ने भन्ने एक खालको चलन आइरहेको छ। अब हिजो चाहिँ मिलेको अवस्थामा फेरि त्यही नेता एउटा महान भयो होइन। हुन त अब दुवै गुटको पार्टी फुटे पनि दुवै गुटको नेताहरूको योगदान त छ नि त आफ्नो आफ्नो हिसाबबाट होइन। यो युवाहरूमा, यो नेकपा भित्रको युवाहरूमा देखेको यो एक खालको चाहिँ के भन्छ यसलाई, विचलनलाई कसरी हेर्नु भएको छ? अब यसमा चाहिँ देशका कार्यकारी प्रमुखहरू अथवा उच्च पदमा भइसक्नु भएका व्यक्तिहरू चाहिँ एकअर्कालाई सार्वजनिक मञ्चहरूमा चाहिँ आक्षेप लगाउने, आरोप लगाउने वास्तवमै एउटा चाहिँ नाटक जस्तो पनि भइरहेछ कि देशमा चाहिँ। यसबाट आम युवाहरू अथवा जो चाहिँ भोलि भविष्यका चाहिँ एउटा नेतृत्व गर्न सक्ने ठाउँमा पुग्ने व्यक्तिहरूमा चाहिँ यसले पक्कै पनि निराशा आएको छ। मैले बुझिराखेको चाहिँ अहिले मैले अघि पनि सुरुमा भने जस्तो हामी चाहिँ अब अमुक व्यक्तिहरूलाई चाहिँ भगवान मान्ने एउटा कुसंस्कारमा अहिले रहिराखेको छौँ। वास्तवमै यो चाहिँ गलत छ। जहाँ चाहिँ हामी गएर झुन्ड बनाइरहेछौँ अथवा हामीले चाहिँ कुनै पनि तरिकाले विश्लेषण नगरिकन व्यक्तिको पछि लागेर अथवा एउटा सामान्य सस्तो शर्तको पछि लागेर हामीले हाम्रा चाहिँ धारणाहरू सार्वजनिक गरिरहेछौँ, वास्तवमै त्यो गलत छ। मैले अघि पनि भने नि, अब संरचनात्मक शुद्धता, कार्यप्रणालीमा चाहिँ व्यापक सुधार, शुद्धिकरण हुनु जरुरी छ। यो पक्षमा चाहिँ आम व्यक्तिहरूले, आम जनताहरूले चाहिँ त्यो धारणा बनाएर जानुपर्छ जस्तो लाग्छ। अब मैले चाहिँ अहिले देखिरहेको कस्तो पनि हो भने तपाईँले सोधिराख्नु भएको प्रश्न आउँथ्यो पनि होला, मैले यसलाई राजनीतिक कुरालाई बिट पनि मार्न चाहेँ। किनभने अहिलेको अब जीवन्त विषय चाहिँ होइन सर्वोच्च अदालतमा छ होइन। हाम्रो चाहिँ अब न्यायको लागि एउटा सर्वोच्च निकाय जसप्रति चाहिँ हाम्रो विश्वास छ, भरोसा छ। संविधानले चाहिँ एउटा तपाईँको कानुनको अन्तिम व्याख्या गर्ने चाहिँ सर्वोच्च अदालतलाई चाहिँ एउटा दिएको छ, एउटा ठाउँ दिएको छ। मलाई अहिलेको यो विषयमा भनिराख्दा चाहिँ संसद पुनर्स्थापनाको सन्दर्भमै उपयुक्त निर्णय अदालतबाट हुनेमा चाहिँ मेरो चाहिँ आफ्नो धारणा छ। म त्योदेखि त्यो कुरामा विश्वस्त हुनुदेखि बाहेक विकल्प पनि देख्दिनँ। त्यो भएर चाहिँ दोस्रो तहका नेताहरू, नेपाल कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताहरूले चाहिँ एउटा भूमिका खेल्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ र एउटा चाहिँ नीति, नियम र पद्धतिबाट पार्टीलाई चलाउनुपर्छ। हजुर, यसको मतलब चाहिँ तपाईँको भनाइको आशय प्रधानमन्त्रीले संसद विघटन गर्नु यो गैर संवैधानिक अथवा संवैधानिक छैन भन्ने हो तपाईँ? होइन, यसलाई यो त अदालतमा विचाराधीन अवस्थामा हामीले बोल्न पनि मिल्दैन। हजुर, तर म चाहिँ त्यो कुरामा विश्वस्त छु। हजुर, त्यसकोदेखि विकल्प देखिँदैन। यसलाई चाहिँ अहिलेको अवस्थालाई, यो प्रतिकूल अवस्थालाई अनुकूल बनाउनको निमित्त
देशलाई चाहिँ एउटा सही बाटोमा हिँडाउनको निमित्त अथवा यो सङ्कटबाट बचाउनको निमित्त त्यो कुरामा विश्वस्त हुनुदेखि बाहेक विकल्प देख्दिनँ म। हजुर, भनेपछि संसद पुनर्स्थापना हुन्छ भन्ने आशा गरिन्छ। यो विषयमा चाहिँ यो त अदालतले उपयुक्त निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु। मेरो व्यक्तिगत धारणा हो यो। हजुर हजुर। अन्त्यमा यो राजनीतिक विषय टुङ्गाउन अगाडि चाहिँ जस्तै अब इलामकै सन्दर्भमा कुराकानी गर्ने भने ठ्याक्कै अब दुई धार जस्तो होइन, अब यता सुभाष नेमाङ एकपट्टि र सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालजी एकपट्टि जस्तो पनि देखिरहेको छ। यो घटनाक्रमले इलामको समग्र विकासमा कस्तो असर पुर्याउला, के अपेक्षा, के कस्तो विश्लेषण गरिदिन्छ? यो सँगसँगै चाहिँ अब स्थानीय तहका नेताहरू पनि दुईपट्टि नै विभाजित भइरहेको जस्तो देखिन्छ। अब भोलिको दिनमा निर्वाचन आयोगले गर्ने निर्णय एउटा महत्त्वपूर्ण निर्णय छ। पार्टीको संस्थापन पक्ष, पार्टीका झण्डा, पार्टीका चिन्हहरूको निर्णय हुन बाँकी नै छ होइन राजकुमारजी। अब यो सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रा नेताहरू हिजोदेखि देश बुझ्नुभएका, एउटा चाहिँ हाम्रो नियति बुझ्नुभएको, जनताका समस्या बुझ्नुभएका नेताहरू हुनुहुन्छ। भोलि एक ठाउँमा आउनुदेखिको विकल्प त्यहाँ पनि म देख्दिनँ होइन। अब साँच्चै नै जनतालाई भेडै बनाइन्छ भने, भेडैको रूपमा चाहिँ जनतालाई सधैँभरि प्रयोगै हुन्छ भने अब भेडाहरूलाई साँच्चै नै रिस उठ्छ नि। त्यो बेला चाहिँ गोठालाहरूले काम गर्न नसकेको उदाहरण प्रशस्त छन्। त्यसकारण हामीले हिजोदेखि देखेको नेपालमा भएका आन्दोलनहरूले चाहिँ स्थापित गरेका जुन एउटा यो अवस्थासम्म हामी चाहिँ अहिले लोकतन्त्रसम्म आइपुग्दाखेरि ठुला ठुला परिवर्तनहरू जनताले गराएका छन् नि। त्यो कुरालाई चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ स्मरण गर्नुहुन्छ। मैले अघि भने नि, साँच्चैकै भेडाहरूलाई रिस उठ्यो भने चाहिँ गोठालाहरूले काम गर्न नसक्ने अवस्था हुन सक्छ कि। हजुर, हुन्छ। यो राजनीतिक विषयमा फेरि केही प्रश्नहरू आएमा फेरि हामी बहस गर्नेछौँ। अहिलेलाई म फेरि सूर्योदय नगरपालिकाकै विकासको सन्दर्भमा अगाडि बढेँ होइन। अब आर्थिक विकास समितिको संयोजकको हिसाबबाट निकै एक्टिभली आफ्नो कामलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन। र यो आर्थिक विकास समितिको लक्ष्य प्राप्तिको लागि चाहिँ तपाईँहरूले के कस्ता कामहरू गर्दै हुनुहुन्छ र कतिको सफलता हासिल गरेको यहाँले आभास गर्दै हुनुहुन्छ? अब यस्तो छ राजकुमारजी, हजुर, हामी सूर्योदय नगरपालिकामा आउँदाखेरि अथवा त्योभन्दा अगाडिको अवस्थामा चाहिँ हामीसँग मोटामोटी 4 करोड जति बजेट हुन्थ्यो। हुन त पछाडि केही गाविसहरू पनि चाहिँ नगरपालिकामा आएर गाभिएर एउटा ठुलो नगरपालिका बनेको छ। यो चाहिँ सूर्योदय नगरपालिका प्रदेश नम्बर 1 को एउटा पर्यटकीय नगरी हो। पहाडी जिल्लाहरूमा सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका पनि हो होइन। अब सूर्योदय मूलतः कृषि, पर्यटन, उद्योग र व्यापारमा आधारित अर्थतन्त्र भएको नगरपालिका पनि हो। यहाँ मूलतः यही नै हो, कृषि छ, पर्यटन छ, उद्योग र व्यापारमा चाहिँ यहाँको अर्थतन्त्र चाहिँ विशेष गरी निर्भर रहेको छ। अब नगरपालिकाको अधिकांश जनताको रोजगारी अथवा जीविकोपार्जनको आधार पनि कृषि पशुपालन नै हो यहाँको। त्यसकारण हामीले चाहिँ सामान्य कामहरू, तर त्यसका चाहिँ गुणात्मक प्रगतिका कामहरू हामीले सुरुवात गरेको छौँ। अहिले तपाईँले सुनिराख्नु भएको छ होला, हामीले प्रारम्भमा गरिराख्दा कतिजना व्यक्तिहरूले चाहिँ त्यसलाई खिचिटिउरी पनि गर्नु भएको थियो। हामी घाँसको बिउहरू बाँड्छौँ, घाँसका बिरुवाहरू बाँड्छौँ होइन। अब अहिले पछाडिमा गाई बाँड्दैछौँ, बाख्राहरू बाँड्दैछौँ। यसले चाहिँ मूलतः कृषि र पशुपालन क्षेत्रमा चाहिँ एउटा सामाजिक परिचालन होस्, उद्यमशीलता सिर्जना होस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसै गरेर हामी कहाँ चाहिँ सीमित स्रोत र साधन छ होइन। यो सीमित स्रोत र साधनलाई चाहिँ कसरी नगरपालिकाको समग्र आर्थिक विकासमा लगाउन सकिन्छ भनेर मुख्यतया हामी चाहिँ तथ्याङ्कहरूमा चाहिँ आधारित भएर काम गर्यौँ। नगर प्रोफाइल बनेको छ, सूर्योदय नगरपालिकाको स्रोत नक्सा छ, सूर्योदय नगरपालिकाको यातायातको गुरु योजना छ होइन, सूर्योदय नगरपालिकाको आवधिक योजना छ, त्यसै गरी चाहिँ मध्यकालीन दीर्घकालीन योजनाहरू छ, रणनीतिहरू छ, कृषिका रणनीतिहरू छन् हामीसँग, पर्यटनका छन्। यी सबै कुराहरूलाई चाहिँ हाम्रो सीमित स्रोत र साधनलाई चाहिँ कसरी समुचित रूपमा उपयोग गरेर बढीभन्दा बढी चाहिँ लाभ प्राप्त गर्न सकिन्छ भनेर हामी त्यो कुरामा केन्द्रित छौँ। अहिले पनि नगरपालिकाका अधिकांश ठाउँहरूमा हेर्दाखेरि मैले अघि पनि भने सामाजिक उद्यमशीलताको सिर्जना भएको छ। व्यक्तिहरूमा चाहिँ एउटा सकारात्मक आशा सञ्चारहरू चाहिँ जागेको छ। तपाईँ पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने कन्यामले मुहार फेर्दैछ, श्रीअन्तुले मुहार फेर्दैछ, अन्य विभिन्न पर्यटनका सम्भावनाहरू भएका जस्तो स्वामी गाउँ भनेर पञ्चकन्या क्षेत्रमा त्यसको मुहार फेरिँदैछ।
पशुपतिनगरले मुहार फेर्दैछ, थुम्केले मुहार फेर्दैछ होइन। हामीसँग चाहिँ हाम्रा तथ्याङ्कहरूले, हाम्रा प्रोफाइलहरूले चाहिँ के बोलिरहेछ भने हामीसँग पर्यटन क्षेत्रमा चाहिँ निर्माण गर्नुपर्ने पूर्वाधारदेखि लिएर अन्य विकास क्षेत्रहरूमा चाहिँ निर्माण गर्नुपर्ने सबै आयामहरूमा चाहिँ हाम्रा ठाउँहरू छन् है भनेर सूचीकृत भइरहेको छ। यस्तो अवस्थामा छौँ हामी। आर्थिक विकासको क्षेत्रमा मूलत अब एउटा महत्त्वपूर्ण पाटो सूर्योदय नगरपालिकाको चाहिँ प्रमुख नगदे बालीहरू चाहिँ चिया हो। हजुर। अहिले हाम्रा डाँडाकाँडाहरू चाहिँ हरिया भएका छन्, चियाले भएका छन्। चिया हेर्न चाहिँ पर्यटकहरू आउँछन्। हामीसँग चाहिँ कृषि पर्यटन पनि त्यसैबाट विकास भएको छ होइन। यी सबै कुराहरूको चाहिँ हामी एउटा योजनाबद्ध विकासको हामीले थालनी गरेको छौँ। जस्तो चियामा चाहिँ उत्पादन लागत मूल्य हामीले निर्धारण गरेर समर्थन मूल्य तोकियो। उद्योग धन्दाहरूलाई चाहिँ हामी ब्याज अनुदान दिइरहेको छौँ। कतिपय प्रतिकूल अवस्थामा अन्तर्राष्ट्रिय बजारसम्मको चाहिँ पहुँच हुने भएको कारणले चाहिँ चियाको क्षेत्रहरूमा बजारका विकासको निमित्त हाम्रो स्थानीय सरकारले, प्रदेश सरकार, सङ्घीय सरकार, विकास साझेदार संस्थाहरू लगायत निजी क्षेत्रका उद्योग धन्दा व्यवसायीहरूसँग पनि र त्यसका छाता सङ्गठनहरूसँग हामी परामर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यसको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ सूर्योदय नगरपालिकाको चियालाई चाहिँ विश्व बजारमा चिनाउनुपर्छ। यसको अन्तर्राष्ट्रिय मूल्य प्राप्त गर्ने एकमात्र नगदे बाली हाम्रो चिया हो। यसलाई चाहिँ विश्वभरि चिनाउनुपर्छ, यसको छुट्टै ब्रान्ड बनाउनुपर्छ, यसको गुणस्तर सुधार गर्नुपर्छ होइन। उत्पादन, प्रशोधन र बजारीकरण तीनै मूल्य श्रृङ्खलामा चाहिँ तीनै क्षेत्रमा विकास गर्नुपर्छ भनेर सूर्योदय नगरपालिकाले यसको पनि विकास योजनाहरू थालनी गरेको छ। अहिले देखिराख्नु छ कृषि मार्गहरू 12 मासे सडक भनेर 14वटा वडाहरूमा चाहिँ 12 महिना गाडी कुद्न सक्ने बाटोहरूको रूपमा हामी विकास गरिरहेका छौँ। ती बाटोहरूलाई क्रमशः पक्की गर्ने कामहरूको चाहिँ सुरुवात भइरहेको छ। यी सबै कुरा पूर्वाधारदेखि लिएर मानव संसाधनसम्मको विकासले योगदान दिने आर्थिक विकासमा हो राजकुमारजी। त्यसकारण आर्थिक विकासको क्षेत्रमा सूर्योदय नगरपालिकाले चाहिँ योजनाबद्ध विकास थालनी गरेको छ र यसलाई चाहिँ हामी दिगो विकासका लक्ष्यहरूसँग, सूर्योदय नगरपालिकाका आवधिक योजनाहरूसँग, सूर्योदय नगरपालिकाको दीर्घकालीन योजनाहरूसँग गाँसेर हामी अगाडि बढिरहेका छौँ। हजुर। जस्तो नि यसमा चाहिँ जस्तै सूर्योदय नगरपालिकाकै सन्दर्भमा अथवा वार्ड नम्बर 9कै मात्रै बारेमा हेर्ने हो भने अथवा 14वटा वार्डमा हेर्ने भने पनि 2-3 खालको मान्छेहरू अथवा नगरवासीहरू देखिन्छ। एउटा हुँदा खाने, एउटा हुने खाने र अर्को चाहिँ एकदमै अलि माथिल्लो लेभलको जस्तो देखिन्छ होइन। अब यसमा चाहिँ जस्तै आर्थिक विकासकै पाटोमा हेर्ने भने पनि अब अल वेदर सडकहरू बनिरहेको छ, यसबाट पनि आर्थिक उन्नति होला। त्यसै गरी तपाईँहरूले चाहिँ गाई वितरण भयो होइन, अरू विभिन्न अनुदानका कार्यक्रमहरू गर्दै हुनुहुन्छ। कस्तो अपेक्षा गर्दै हुनुहुन्छ? एकदमै छातीमा हात राखेर भन्दाखेरि ठ्याक्कै लक्षित वर्गलाई टार्गेट गरेर यो कार्यक्रमहरू लागू भएको छैन र ठ्याक्कै हुँदा खानेहरूलाई यस्ता घरका कार्यक्रमहरूले आर्थिक लाभ लिएको छन् कि छैनन्? कस्तो अपेक्षा गर्नुभएको छ? कस्तो विश्लेषण गर्दै हुनुहुन्छ? यस्तो हुन्छ राजकुमारजी, हामी जुनै पनि कुरा विधिलाई फलो गरेर, विधिलाई टेकेर हामीले गर्ने हो। विधिको शासन हो होइन। हामीसँग स्थानीय सरकार सञ्चालन हुन्छ। त्यसै गरी हामीले चाहिँ हाम्रो सरकार सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण ऐन कानुन कार्यविधिहरू निर्माण गरेका छौँ। सूर्योदय नगरपालिकाले निर्माण गरेको छ। सूर्योदय नगरपालिका यस्तो नगरपालिका हो जसले चाहिँ आधार वर्षहरूलाई एकदम भरपुर उपयोग गर्यो। हामीले विकास निर्माण पूर्वाधारका निर्माणहरू हामीले सुरु गरिराख्यौँ। त्यसै गरी आर्थिक विकासका, सामाजिक विकासका, त्यसै गरी वन वातावरण, विपद व्यवस्थापनका, सुशासनका विभिन्न कार्यक्रमहरू, विषयगत समिति अन्तर्गतका कार्यक्रमहरू सँगसँगै हामीले चाहिँ आधार वर्षहरूमा हामीले आवश्यक पर्ने सम्पूर्ण नीति नियम ऐन कानुनहरूको हामीले चाहिँ सबैको व्यवस्था गर्यौँ। र अहिले हरेक क्रियाकलापहरू अथवा हामीले सञ्चालन गर्ने हरेक कामहरू चाहिँ विधिबाटै परिभाषित भएर विधिबाटै प्रक्रियागत रूपमा सम्पन्न भएर आउने गर्दछ। हामीसँग टोल विकास संस्था छ। सूर्योदय नगरपालिकामा 252वटा टोल विकास संस्था छ। सूर्योदय नगरपालिकामा चाहिँ 14वटा वडाहरूमा वडा समितिहरू छ। वडा अन्तर्गत चाहिँ शिक्षा समिति, स्वास्थ्य समिति, खेलकुद समिति, विभिन्न किसिमका समितिहरू निर्माण भएका छन्। हामीले हाम्रा कार्यक्रमहरू छनौट गर्दा, हामीले लक्षित समुदायहरू छनौट गर्दा, लक्षित ग्रुपहरू छनौट गर्दा हामी हाम्रो प्रक्रियाबाटै आउँछौँ। जस्तो सूर्योदय नगरपालिकाले गाई अनुदान दियो, सूर्योदय नगरपालिकाले बाख्राको पकेट क्षेत्र निर्माण गर्यो, सूर्योदय नगरपालिकाले तरकारीका पकेट क्षेत्रहरू निर्माण गर्यो, ब्लक क्षेत्रहरू निर्माण गर्यो,
र कार्यक्रमहरू चाहिँ सञ्चालित छन्। यी सबै कुराहरूको चाहिँ एउटा विश्लेषण हुन्छ, त्यसको चाहिँ एउटा अनुगमन हुन्छ, नियमन हुन्छ, हरेक पाटोबाट हुन्छ। अहिले अब जस्तो तपाईँले भनिराख्नु भएका कुराहरू, तपाईँले लक्षित गरिराख्नु भएका कुराहरू चाहिँ जस्तो सूर्योदय नगरपालिकाले प्लास्टिक टनेल वितरण गर्यो। प्लास्टिक टनेल कस्तो व्यक्तिले पाउनु पर्यो भने जसले चाहिँ त्यो प्लास्टिक टनेलभित्र तरकारी खेती गरेर आफूलाई खाना पनि पुर्याओस् र बिक्री गरोस्, जसबाट ऊ चाहिँ व्यवसायीकरण होस्, उसको उत्पादकत्व पनि वृद्धि होस्। त्यही लक्ष्यसँग चाहिँ त्यही व्यक्तिहरूसँग चाहिँ पुग्यो कि पुगेन भन्ने कुरा तपाईँले उठाउनु भएको हो। यो एकदमै समय सान्दर्भिक पनि छ। यी सबै कुराहरू चाहिँ मैले अघि भने सामाजिक परिचालनको रूपमा अथवा यसले चाहिँ एउटा नमुनाको रूपमा हाम्रा कार्यक्रमहरू चाहिँ हुन्छ। एउटा वार्डमा जस्तो सूर्योदय नगरपालिकाको 9 नम्बरमै हेर्ने भने झन्डै 1150 घरधुरी छ। हामीसँग गाई अनुदान 5 वटा हुने हो। प्लास्टिक टनेल हामी 10-15 जनालाई हामी वितरण गर्न सकौँला। बाख्रा 4-5 जनालाई वितरण गर्न सकौँला। हामीसँग मैले अघि पनि भने हामीसँग सीमित स्रोत र साधन छ, त्यसको समुचित उपयोग गर्नु छ। हामीले गरिएका कार्यक्रम चाहिँ नमुनाका कार्यक्रमहरू जसबाट चाहिँ सिको गरेर एउटा परिचालन भएर त्यहाँ चाहिँ उद्यमशीलता सिर्जना हुनुपर्छ। हाम्रो मुख्य लक्ष्य चाहिँ त्यो हो। अब हामीले व्यक्तिहरू छनौट गर्दा मापदण्ड बनाएका हुन्छौँ, कार्यविधिमै मापदण्ड हुन्छ। जस्तो गाई हामी कस्तो व्यक्तिले गर्छौँ भन्दा अपाङ्गता भएको व्यक्तिहरू, जहाँ चाहिँ गाई पालन गर्यो भने उहाँले दुध बिक्री गरेर अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ आश्रित हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग हुन्छ। दीर्घरोगी भएको परिवार जहाँ चाहिँ औषधि खानको लागि पनि उहाँहरूलाई चाहिँ धेरै खर्च गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ दीर्घरोगीहरूलाई सपोर्ट पुगोस्, जसले चाहिँ गाई अरू अन्य परिवारको सदस्यहरूले गाई पाल्न सक्नुहुन्छ, जसबाट आय आर्जन हुन्छ, उहाँहरूलाई सपोर्ट पुगोस्। वैदेशिक रोजगारबाट फर्केर केही गर्न चाहिराख्नु भएको छ उहाँहरूलाई हो। एकल महिलाहरू हुनुहुन्छ जो चाहिँ बालबच्चा 40 वर्षदेखि मुनिको हुन्छ, बालबच्चा हुर्काउन बढाउनको लागि चाहिँ उहाँहरूलाई धौधौ परिरहेको छ। त्यस्ता व्यक्तिहरू, विपन्न व्यक्तिहरू, जग्गा जमिन पनि छ, विभिन्न कारणले विपन्न हुनुभएको छ, उहाँहरूको आय स्तर चाहिँ माथि उठाउनको लागि, उहाँहरूलाई चाहिँ विपन्नता भन्दा माथिको लेभलमा ल्याउनको लागि त्यस्ता कार्यक्रमहरू लक्ष्य छन्। यसरी नै छनौट भएर वडा समितिहरू मार्फत, विभिन्न समितिहरू मार्फत आएका व्यक्तिहरू चाहिँ यो कार्यक्रमहरूमा पर्छ। यदाकदा गुनासोहरू आउने गर्छन्, ती गुनासोहरूलाई चाहिँ सम्बोधन गर्ने क्रममा हामी फेरि विधिबाटै, जस्तो आजै मात्र पनि गाई अनुदानको कार्यक्रमहरूमा चाहिँ परिरहेका व्यक्तिहरूमा चाहिँ केही गुनासो आयो भनेपछि कार्यपालिका आज 109 कार्यपालिकाको बैठक थियो। त्यो कार्यपालिकाको बैठकले एउटा समिति पनि गठन गरेको छ, यसको निष्पक्ष छानबिन गरौँ। वास्तवमा सही व्यक्तिलाई चाहिँ यो चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ लक्षित कार्यक्रमहरू सही व्यक्तिलाई पुग्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ। हाम्रो त्यो एउटा हाम्रो जिम्मेवारी पनि हो। त्यसबाट चाहिँ अन्य क्षेत्रहरूमा जाने सन्देश गलत नजाओस् भन्ने कुरामा हामी हरदम चनाखो पनि छौँ राजकुमारजी। हजुर, अब म अलिकति थोरै वार्ड नम्बर 9 कै स्पेसिफिक भएर कुराकानी गर्न चाहन्छु होइन। अब चुनाव ताका पनि यही स्टुडियोमा बसेर होइन तपाईँहरूले जुन प्रतिबद्धता जनाउनु भएको थियो, खास गरी तपाईँले स्पेसिफिक 9 नम्बर वार्डमा आफ्ना चाहिँ अन्य दलका प्रतिद्वन्दी अध्यक्षका उम्मेदवारहरूसँगै बसेर पनि जुन प्रतिबद्धता जनाउनु भएको थियो, ती प्रतिबद्धताहरू कतिको पुरा गर्दैछु भन्ने आवाज गर्दै हुनुहुन्छ? झन्डै 3 वर्ष नागिसकेको यो अवस्थामा केही जवाफहरू त अगाडि पनि भनिसके राजकुमारजी। हामी आधार वर्षमा थियौँ होइन। सुरुमा हामी आउँदाखेरि चाहिँ हामी त स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो, कुइनेटै पछि भेटिने सरकार हो, त तिमीको सरकार हो होइन। त्यसको प्रतिनिधि भइराख्दाखेरि सुरुवातमा हामी चाहिँ केही समय अलमलमा पनि परेको थियौँ। सुरुवातको चरणमा हामीसँग विधि थिएन, हामीसँग ऐन कानुनहरू पर्याप्त थिएनन्। सरकार चलाउनको लागि त ऐन कानुनको जरुरी हुन्छ। अब अहिले हामीसँग त्यो सबै पूर्ण रूपमा पुरा भइसकेको छ र म लगायत मेरो समितिका साथीहरू वडा नम्बर 9 मा आइराख्दाखेरि हामीले प्रतिबद्धता गरिरहेका कामहरू अहिले हामीले धमाधम कति कामहरू सम्पन्न भए, कति कामहरू भइरहेका छन्। तपाईँले देखिराख्नु भएको छ। हामी चाहिँ मानेबाट पान्दाम हुँदै पशुपतिनगर सूर्योदय नगरपालिका 3 नम्बर र 1 नम्बर जोड्ने बाटो, हामी चाहिँ त्यो बाटोलाई स्तरोन्नति गर्छौँ, पक्की नालीसहितको ग्राभल गर्छौँ र पिच पनि क्रमशः गर्दै जान्छौँ भनेर हामीले वचनबद्धता दिएको थियौँ। हामी चुनाव ताका चाहिँ जनताको घर दैलोमा पुगिराख्दा त्यो ठाउँहरूमा चाहिँ पोखरी जमेको हुन्थ्यो। हामी चाहिँ साधन लिएर पनि हिँड्नलाई त्यहाँ असुविधा थियो। ती ठाउँहरू अहिले कालोपत्रे भए। त्यो चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ। 12 मासे सडक भनेर गैरी गाउँ
कजिनी सडक बरबोटेबाट गैरीगाउँ कजिनी सडक त्यो धेरै उत्पादनहरू बोकेर सबैभन्दा धेरै सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ 9 नम्बर भित्रकै सवारी साधनहरू कुद्ने बाटो पनि हो। त्यो अहिले 12 मासे सडक भएर 2 किलोमिटरको काम सम्पन्न भइसकेको छ। पक्की नाली र ग्राभल अब 1 किलोमिटर जतिको काम सम्पन्न हुन बाँकी छ। त्यसपछि त्यो क्रमशः कालोपत्रीको मापदण्डमा पुग्नेछ। त्यसै गरेर मानेबाट चाहिँ सुदुङ हुँदै कटेबुङ श्री अन्तु जाने बाटो, जसलाई चाहिँ हामीले श्री अन्तु तर्फबाट आउने मालमबाट श्री अन्तु गएर त्यो बाटोबाट फर्किने वान वे को रूपमा विकसित गर्ने भन्ने हाम्रो चाहिँ प्रारम्भिक अहिले छलफल पनि भइरहेछ। त्यो बाटो बन्दैछ अहिले। त्यो बाटो अहिले पहिलो चरणको काम ठेक्काबाट पक्की नाली, कजुवेहरू, हिम पाइपहरू राख्ने काम, ग्राभल गर्ने काम चाहिँ अहिले 3 किलोमिटर भन्दा बढी चाहिँ यो वर्ष नै सम्पन्न भइसकेको छ। अहिले कामै भइराखेको छ। सम्पन्न हुन केही समय लाग्छ। त्यसपछि त्योभन्दा अगाडि छिरुवासम्म जानको निमित्त डिपिआर भएर अरू दोस्रो ठेक्का पनि लागिसकेको अवस्था छ। त्यस्तै गरेर हाम्रो चाहिँ माने के अरे यो बरबोटेबाट वडा कार्यालय अगाडिबाट चाहिँ नयाँ बजार जाने बाटो, गुप्ती नयाँ बजार सडक भनिन्छ त्यसलाई, त्यो चाहिँ प्रदेश सरकारबाट अहिले हाम्रो 9 नम्बर वार्डकै क्षेत्रहरूमा चाहिँ काम भइराखेको छ। त्यो चाहिँ प्रदेश सरकारको बजेटबाट हाम्रो स्थानीय सरकारको एउटा विशेष पहलमा त्यो काम भइराखेको छ। त्यसको पक्की नाली त्यसै गरी ग्राभलको काम हुँदैछ। यो मयू खोलासम्म यो पल्ट हुन्छ, यो काम सम्पन्न हुन्छ र यो चाहिँ 54 करोडको लागतमा नयाँ बजारसम्म चाहिँ पिचको ठेक्का प्रक्रियाबाट अगाडि बढिराखेको यो काम भइराखेको छ। केही समय ढिला सुस्ती भयो, कोभिडको कारणले पनि केही समय ढिला भयो। त्यो बाटो अब यो पल्ट पिच हुँदैछ। त्यो बाटो भइरहेछ। त्यसै गरेर हामीले बरबोटेबाट लेप्चाटोल हुँदै चिउरीबोटे जाने बाटो हामीले चुनावताका त्यो बाटो पनि बोलेको थियौँ। यो बाटोलाई चाहिँ हामी बजेट राख्छौँ। हामीले पहिलो वर्षै केही बजेट राख्यौँ। यो पल्ट चाहिँ सडक बोर्ड अन्तर्गत चाहिँ प्रस्तावित बाटो छ। त्यस्तै गरेर काजी फाटकबाट दालटोल जाने बाटो पूर्वाधारको कुरा गर्ने हो भने त्यो चुनावताका हामीले त्यो कुरा पनि बोलेको थियौँ। प्रारम्भिक चरणमा पहिलो वर्षको बजेटबाट हामीले केही बाटोलाई चाहिँ स्तरोन्नति गर्यौँ, बाटोमा सुधार गर्यौँ। अब यो वर्ष यो आर्थिक वर्ष 77-78 सम्म हामीले त्यहाँ बजेट राखेको छौँ। 78-79बाट हामीले त्यो बाटोमा चाहिँ बजेट राख्ने हाम्रो वडा समितिको निर्णय भइसकेको छ। त्यसको पनि हामी चाहिँ स्तरोन्नति सहित त्यसलाई पनि अल वेदरको रूपमा हामी विकसित गर्नेछौँ। बाटोको स्थितिमा हेर्ने हो भने विपसेना केन्द्र पुष्पलाल मार्ग भनिन्थ्यो, दोचिस्यान केन्द्रबाट विपसेना केन्द्र चाहिँ हामीले स्थानीय पूर्वाधारबाट गत वर्ष पनि उत्कृष्ट बाटो भनेर नगरभरिको उत्कृष्ट बाटोमा पनि पर्यो, उत्कृष्ट उपभोक्ता समिति भनेर पर्यो। त्यस्तै गरेर त्यो बाटोलाई यो पल्ट पनि हामीले बजेट विनियोजन गरेको छौँ स्थानीय पूर्वाधार शीर्षकबाट। संघीय माननीय जगन्नाथ खनाल जीको शीर्षकबाट चाहिँ हामीले त्यसलाई समेटेको छौँ। त्यो काम भएको छ। हामीले चुनावताका बोलेका कुराहरूमा पूर्वाधारको क्षेत्रमा त्यो भयो। हामीले विद्युत पोलहरू चाहिँ जीर्ण रहेका विद्युत पोलहरू 283वटा पोलहरूलाई हामीले विस्थापित गरेर स्टिलको पोलहरू राख्न पनि सफल भएका छौँ वडा नम्बर 9 भरि। त्यस्तै गरेर महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिकका विभिन्न कार्यक्रमहरू भएका छन्। लक्षित कार्यक्रम हामीले प्रत्येक वर्ष गर्ने गरेको छौँ हैन। त्यस्तै गरी हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ विशेष गरी राई जातिहरूको अलिक धेरै बसोबास छ। एउटा किरात राईहरूको माङखिम भवन, माङखिम मन्दिर थियो सानो, त्यो क्षेत्रमा चाहिँ यो वर्ष हामीले बजेट राखेको छौँ। त्यो माङखिम भवनलाई चाहिँ हामीले एउटा किरात सङ्ग्रहालयको रूपमा, त्यो बाटो चाहिँ अहिले मानेबाट अगाडि पिच पनि हुँदै गएको कारणले त्यो पान्दामलाई चाहिँ विशेष गरी यो सूर्योदय नगरपालिकाकै एउटा उत्कृष्ट नमुना माङखिम मन्दिर, त्यहाँ चाहिँ किरात सङ्ग्रहालय बनाउने, विविध संस्कृति र शिक्षासँग सम्बन्धित अध्ययनालयहरू बनाउने किसिमले चाहिँ अहिले हामीले त्यसको चाहिँ डिजाइन इस्टिमेट गरिरहेको छौँ। त्यसमा चाहिँ मेयर साहब, सूर्योदय नगरपालिकाको आदरणीय नगर प्रमुख आफै गएर त्यहाँ चाहिँ सम्बोधन गरेर उहाँले निर्देशन पनि दिनुभएको छ। यसलाई चाहिँ एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ बनाउनुपर्छ भनेर त्यहाँ चाहिँ जग्गादाताहरू अहिले उत्साहित भएर जग्गा दिनलाई पनि जग्गादाताहरूले जग्गा पनि हामीलाई उपलब्ध गराइराख्नु भएको छ। अहिले पनि हामीसँग त्यहाँ वरिपरि क्षेत्रमा मोटामोटी 2 रोपनी जति जमिन हामीले प्राप्त गर्नेवाला छौँ र त्यो क्षेत्र चाहिँ हामी एउटा नमुना क्षेत्रको रूपमा पनि त्यसलाई विकास गर्छौँ। त्यसै गरी ढोडे क्षेत्रमा चाहिँ खानेपानी थियो। चुनावताका हामी जाँदा चाहिँ यो काकाकुल बस्ती भनेर भन्नुहुन्थ्यो, खानेपानीको समस्या थियो। ढोडेमा खानेपानीको समस्याको अहिले समाधान भएको छ। केही बाँकी कामहरू छ, त्यो कामहरू पनि हामी यो वर्षै पुरा गर्नेछौँ। त्यहाँ एउटा सिँचाइ पनि छ, सिँचाइ कुलो। गत वर्ष कोभिडको कारणले बजेट परे पनि त्यो काम चाहिँ प्रदेश सरकार
अन्तर्गतको सिँचाइ डिभिजन कार्यालयको थियो, त्यो काम सम्पन्न हुन सकेन। यो वर्ष पनि बजेट छ हामीसँग 50 लाख रुपियाँ पैसा हामीलाई छुटिएको छ, त्यो काम पनि हामी गर्छौँ। अनि त्यसपछि इस्माइल टोल, सुन्दरपानी क्षेत्रमा, त्यस्तै गरी आलिदाङ टोलमा पानीको समस्याहरूको समाधान हुँदैछ। सुन्दरपानी क्षेत्रमा पानीको समस्याको समाधानहरू भइरहेछ। स्थानीय पानीका मुहानहरू संरक्षण भइरहेका छन्। साना साना बाटोहरू निर्माण भइरहेको छन् हैन। त्यसै गरी कृषि पशु सेवा क्षेत्रमा चाहिँ गाई वितरणका कार्यक्रमहरू, यो पल्ट हामीले बाख्रा वितरणको कार्यक्रमहरू गर्यौं। विद्यालयहरूमा चाहिँ आइसिटी प्रोग्रामहरू परेका छन् हाम्रा सामुदायिक विद्यालयहरूमा। विद्यालयका भवन बनेको छ, राष्ट्रिय हाबीमा भवन बनेको छ। त्यसै गरी प्लास्टिक टनेलहरू वितरण गर्यौं। खेतीपातीको चाहिँ तालिमहरू पनि हामीले दिएका छौं। त्यसै गरी चाहिँ भक्कारो सुधार, गोठ सुधार जस्ता कार्यक्रमहरू, सामान्य तर गुणात्मक कार्यक्रमहरू हामीले चाहिँ दिएका छौं किसानहरूलाई। त्यस्ता कार्यक्रमहरू छ। उद्यमशीलताका तालिमहरू छन्। यो पल्ट गरिबी निवारणको लागि उद्यम विकास कार्यक्रम मेटमा पनि हाम्रो वडा नम्बर 9 मा चाहिँ त्यसको कार्यक्रम पनि सञ्चालित छ। गाई प्रवर्धनको कार्यक्रम पनि सूर्योदय नगरपालिकाको वार्ड नम्बर 9 र वार्ड नम्बर 13 मा चाहिँ सञ्चालन हुने अवस्थामा छ। त्यसको काम अगाडि बढिसकेको छ। हजुर, म अब चाहिँ अन्तिम प्रहरमा आएका छौँ होइन। अब केही प्रश्नहरू छ, यसलाई चाहिँ म सारांशमा स्पेसिफिक ठ्याक्कै त्यही कुराको चुरोको कुरो भने जस्तो ठ्याक्कै जवाब चाहेँ मैले होइन। म आज हिजो मात्रै केही टोल सुधार समितिका अध्यक्षहरूसँग मेरो भेटघाट भएको थियो। उहाँहरूले टोल सुधार समितिको काम चाहिँ जिम्मेवारी धेरै भयो होइन, तर एउटा सानो फाइल लगायतको किन्न पनि मसलन्दा खर्च लगायतको पनि व्यवस्था भएन। यसमा चाहिँ नगरले केही व्यवस्था गर्न सक्छ कि के गर्न सक्छ सोधिदिनुहोस् भन्ने उहाँहरूको प्रश्न छ। यसमा ठ्याक्कै यही कुरामा मात्रै आएर छोटो सारांश के भन्नुहुन्छ? यो चाहिँ एकदमै खड्किएको समस्या हो। गत वर्ष पनि हामीले मसलन्दाको लागि केही रकमहरू हामीले उपलब्ध गराएको छौँ र यो वर्ष पनि मेयर साहबबाट पनि निर्देशन भइसकेको छ। टोल विकास संस्थाहरूको चाहिँ मसलन्दा खर्चहरूको व्यवस्थापनको लागि चाहिँ बजेटको व्यवस्थापन गर्ने र हाम्रो राजपत्रमा विभिन्न शीर्षकहरू पनि छन्। त्यसबाट हामी मसलन्दा खर्चको लागि चाहिँ व्यवस्थापन गर्दैछौँ र वार्ड नम्बर 9 ले चाहिँ यो वर्ष टोल विकास संस्थाका सदस्यहरूको परिचय पत्र पनि चाहिँ वितरण गर्दैछ, जसबाट चाहिँ टोल विकास संस्थाका सदस्यहरू चाहिँ हरेक क्रियाकलापहरूमा, सम्पूर्ण क्रियाकलापहरूमा टोलबाट र वडाबाट सञ्चालित क्रियाकलापहरूमा संलग्न हुन सक्नुहुनेछ। हजुर, अर्को चाहिँ यो अलोधेर सडक चाहिँ बनायो होइन, माथिबाट बनाउँदै जाँदाखेरि डेस्टिनेसन ठ्याक्कै गन्तव्यमा पुग्ने क्रममा चाहिँ अगाडि चाहिँ भत्किने खतरा भयो धेरै। त्यसो हुँदाखेरि एकैचोटि पिचकै अवधारणामा जाने गरी अगाडि बढ्दा अथवा अगाडि मर्मत लगायतका कुराहरू पनि प्राथमिकता दिँदा कसो होला भन्ने नै धेरैको कुरा आयो। यसमा के भन्नुहुन्छ? यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका पहाडी भूगोलमा छ। हजुर, हाम्रा भूगोलहरू विशेष गरी हिजो चाहिँ अन्धाधुन्द बनेका बाटाघाटाहरू जता पनि मेसिनहरूबाट चाहिँ स्क्याभेटरहरूबाट चाहिँ बाटो खोलिने, जसको चाहिँ एउटा प्राविधिक रूपमा पनि कुनै पनि आङ्कलन नगरिकन खोलिने अवस्थाले पनि धेरै ठाउँहरूमा पहिरो जाने, भत्किने, बोक्चाइ हुने अवस्था चाहिँ छ। अब यी सबै कुराहरूकै एउटा चाहिँ आङ्कलन गरेर सूर्योदय नगरपालिकाको चाहिँ एउटा गौरवकै योजना 12 सडक, हजुर हजुर, जसलाई चाहिँ 3 वर्षमा 3 किलोमिटर पक्की सडक बनाउने, एउटा पिचको मापदण्डमा पुग्ने सडक बनाउने भने चाहिँ नगर प्रमुख चाहिँ एउटा यो ज्यादै लोकप्रिय कार्यक्रम जो चाहिँ नेपालभरि यसको अनुसरण पनि भएको छ, यसको प्रशंसा नै भएको छ। त्यो कार्यक्रम आएको छ होइन। अब एकैचोटि सूर्योदय नगरपालिकाभरि जस्तो 9 नम्बर वार्डभरि पनि मोटामोटी सबै बाटोहरू गर्ने भने 29 वटा जति बाटोहरू छ होइन। यस्ता बाटाहरू सबै वडाहरूमा छन्। सबै एकैचोटि नबन्ने अवस्थाले गर्दाखेरि पनि मुख्य सडकहरू निर्माण गर्ने तपाईँ आफैले पनि देखिराख्नै भएको छ। अहिले मुख्य सडकहरू चाहिँ तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। हजुर, यो पत्रकार गणेश अरियालजीले भर्खरै मलाई एउटा प्रश्न पठाउनु भयो। अलोधेर सडक चाहिँ 1 वर्षको लागि मात्रै अथवा एउटा बर्खायामको लागि मात्रै हो कि अलिक टिक्ने खालको हुन्छ भनेर प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ? गणेशजीलाई धन्यवाद, तर मैले यसको उत्तर दिइसकेँ। अलोधेर बाटो विशेष गरी हाम्रो भू बनावटले, भू संरचनाले पनि कतिपय अवस्थामा चाहिँ हाम्रो सीमित स्रोत र साधन 1 वर्षको लागि छुट्याइएका अथवा यति क्षेत्रको लागि छुट्याइएको भनेको कुराहरूमा कहिलेकाहीँ चाहिँ प्राकृतिक विपदहरूले पनि समस्या पार्ने गरेको छ। तर वास्तवमा हामीले 3 वर्षसम्म चाहिँ त्यो अलोधेर रोड निर्माण गर्छौँ। पक्की नाली र ग्राभलको काम भइसकेपछि त्यो चाहिँ पिचको लागि मापदण्डमा पुरा भयो भनेपछि अनि हामी प्रति वर्ष त्यसलाई चाहिँ पिच गर्न जाने किसिमले चाहिँ पूर्वाधार निर्माणको रूपमा चाहिँ अहिले भौतिक पूर्वाधार समितिले पनि त्यही कार्यक्रमहरू प्रस्ताव गरिरहेको र नगर प्रमुखले पनि यो चाहिँ विभिन्न कार्यक्रमहरूमा र नगर प्रमुखले चाहिँ नगरका महत्त्वपूर्ण कार्यक्रमहरूमा नगर सभामा चाहिँ
अल वेदर बाटोको कन्सेप्टहरूलाई अवधारणलाई चाहिँ सार्वजनिक गर्दा यही कुरा नै राखिराख्नु भएको छ। हजुर हजुर। अर्को चाहिँ यो मलाई धेरैले प्रश्न गरेको प्रश्नहरू मध्येको एक चाहिँ यो ग्रामीण सडकहरू बनाउने क्रममा होइन, अब मूल सडक बाहेक अरू शाखा सडकहरू विभिन्न बनाउने क्रममा चाहिँ वर्षेनी 2-4 लाख रुपियाँ रकम विनियोजित हुने र जहिले पनि कटिङ गरिरहँदा चाहिँ सडकभन्दा तल पनि क्षति र माथि पनि क्षति हुने र यसो गर्दाखेरि चाहिँ कम जग्गा जमिन भएकोले सडकभन्दा माथि पनि केही गर्न नपाउने तल पनि गर्न नपाउने, हरेक वर्ष अलिअलि कटिङ गर्दाखेरि दुवैतर्फ क्षति हुने। यसलाई चाहिँ सडक त्यति ठुलो पनि चाहिने होइन, ग्रामीण इलाकामा ठिक्कको सडक, त्यसो हुँदाखेरि कटिङ चाहिँ सुरुमै सकेर अनि अरू स्तर उन्नति गर्दा अझ राम्रो हुन्थ्यो, सडक कम जग्गा हुनेलाई पनि फाइदा पुग्थ्यो भन्ने पनि धेरैको कुराहरू छ नि। एकदमै सही कुरा हो। यो चाहिँ यातायातको गुरु योजना बनिसकेको छ राजकुमारजी सूर्योदय नगरपालिकाको। अनि बाटोको साइजहरू कुन कुन बाटो कति साइजमा हुनुपर्छ भन्ने कुरा पनि सूर्योदय नगरपालिकाको यातायातको गुरु योजनामै भइसकेको भएको कारणले मैले चाहिँ यसलाई चाहिँ अरू धेरै कुराको प्रतिक्रिया दिइराख्नु परेन। सूर्योदय नगरपालिकाले अब चाहिँ बाटोहरू बन्दाखेरि नयाँ माटो कटिङ क्रममा चाहिँ सूर्योदय नगरपालिकाको कार्यपालिकाको बैठकबाट पारित हुनुपर्ने अनिवार्य निर्णय पनि गरिसकेको छ। यसकै समस्या जुन समस्या तपाईँले उठाउनु भयो त्यही समस्याको समाधानको लागि पनि यो एउटा कोसेढुङ्गा हुन्छ भनेर हामीले त्यो गरेको हो। अहिले चाहिँ अब जता मैले अघि पनि भनिसकेँ जताभावी रूपमा चाहिँ सडक निर्माण गर्दा यी अवस्थाहरू आएका छन्। व्यक्तिहरूका चाहिँ जग्गा जमिन सकिएको छ, त्यसो भएको कारणले पनि अब मुख्य बाटोहरूलाई पक्की बनाउने र शाखा बाटोहरूलाई चाहिँ आवश्यकताको आधारमा स्तरोन्नति गर्ने, आवश्यकताको आधारमा साइज निर्माण गर्ने र माटो कटिङको काम त कार्यपालिकाको बैठकबाट मात्रै गर्ने गरी निर्णय गर्ने गरी सूर्योदय नगरपालिका अगाडि बढेको छ। हजुर, चिया क्षेत्रमा एकदमै धेरै भूमिका खेलिरहनु भएको व्यक्ति हुँदाखेरि पनि यो नगरपालिकाले चियाको न्यूनतम मूल्य निर्धारण गर्यो होइन, त्यस पछाडि किसानहरू उत्साहित भए, तर पनि फेरि पटक पटक किसानहरू चाहिँ आन्दोलनै गरिरहनु पर्ने लगायतको अवस्था आयो। चियाको बारेमा अझ चाहिँ के हुँदैछ अहिलेको वर्तमान अवस्थामा भन्ने बारेमा पनि धेरैको प्रश्न छ, के भन्नुहुन्छ उहाँलाई? म अब छोटो उत्तर दिन्छु यो विषयमा चाहिँ, किन चियाको विषयमा हामीले धेरै पटक छलफल पनि गरेका छौँ, संवाद पनि गरेका छौँ। यो सूर्योदय नगरपालिकाको एउटा समस्याको रूपमा पनि अगाडि आएको छ। अब सूर्योदय नगरपालिकाले चिया सचिवालय पनि बनायो। चिया सचिवालयको मुख्य उद्देश्य चाहिँ चिया क्षेत्रका आम समस्याहरूलाई चाहिँ मिलेर समाधान गर्ने भन्ने हो। कोभिड-19 को कारणले चाहिँ सूर्योदय नगरपालिका भित्र चाहिँ चिया क्षेत्रमा धेरै समस्या भयो। प्रारम्भमा हामीले फ्याक्ट्री खोलाउनको लागि एउटा वातावरण बनाऊ, फ्याक्ट्री खुल्यो, त्यसपछि त्यसैलाई आधार बनाएर चाहिँ निजी उद्योगहरूले चाहिँ चियाको तोकिएको मूल्य न्यूनतम समर्थन मूल्य दिन नसकिने भन्ने किसिमले चाहिँ त्यो मूल्य उपलब्ध गराउन सक्नु भएन। हामी अझै पनि आशावादी छौँ। संवाद निरन्तर चलिरहेको छ। एउटा सरकारले बनाएको नियमको कार्यविधिको पूर्ण रूपमा पालन गर्नु सबैको कर्तव्य हुन्छ र यसमा सबैको भलो पनि छ। हामी मिलेर चाहिँ यसमा हाम्रा निजी क्षेत्र, सार्वजनिक क्षेत्र अथवा सरकारी क्षेत्र सबै मिलेर समृद्धता ल्याउने हो, विकास गर्ने हो। त्यसकारण जब किसानलाई बचाउन सक्छौँ हामी अनि हाम्रो उद्योग धन्दा बच्ने हो, हाम्रो व्यापार बच्ने हो। त्यसो हुँदाखेरि किसानको हितमा चाहिँ पक्कै पनि उहाँहरूले निर्णय गर्नुहुन्छ र यो सन्दर्भमा हामीले चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालय इलाममा पनि छलफल गरेका छौँ। सिडिओ साहब आफै पनि यो समस्याको समाधान गर्नको लागि अहिले पनि उहाँ प्रयत्नशील हुनुहुन्छ। त्यसै गरेर नेपाल चिया तथा कफी विकास बोर्ड पनि सिङ्गो परिवार यो समस्या समाधान गर्नको लागि लागेको छ। अब चिया तथा कफी विकास बोर्डका आगामी कार्यक्रमहरू पनि प्रभावकारी रूपमा अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ। त्यहाँ पनि नयाँ एडी साहब आउनु भएको छ। अब चिया क्षेत्रको समस्याको समाधान हामी चाहिँ अर्को वर्षको चिया टिपाई हुन्जेलसम्म हामी चाहिँ एउटा समाधानको ठाउँमा फेरि एउटा टेबलमा बसेर चाहिँ यसको समाधानको पाटो निकाल्नको लागि हाम्रा कार्यक्रमहरू चिया सचिवालयका कार्यक्रमहरू चाहिँ त्योतर्फ लक्षित छ। हजुर, यहाँ एउटा फेसबुकमा हाम्रो निरा म्याडमले होइन, अध्यक्षज्यू नमस्कार, चन्द्रग्राउन्डसम्म बनेको पिचको लागि बधाई र यहाँदेखि माथि काजी फाटक जाने बाटो चाहिँ कहिले पिच हुन्छ र बाटो बनाउँदा मेरो घर छेउमा चाहिँ पहिरो गएर आँगन नै चर्केर कुनै पनि बेला भत्किने अवस्थामा छ। अलैँची विकास र एफएम जस्तो सामाजिक ठाउँ भएकोमा कहिले ध्यान पुग्ला भनेर प्रश्न पठाउनु भएको रहेछ, के भन्नुहुन्छ? निरा म्याडमलाई धन्यवाद। अब बाटो सबैतिर शाखा बाटोहरू नि पिच हुने अवस्था चाहिँ सूर्योदय नगरपालिकाको पुगिसकेको अवस्थामा हामी चाहिँ छैनौँ। अहिले सुरुवात भइसकेको छ। निश्चय पनि यो बाटोलाई सम्बोधन हुन्छ र जहाँसम्म पहिरो गएर चाहिँ भत्किने अवस्था छ भन्नुभएको छ, त्यो अवस्था चाहिँ त्यस्तो अवस्था नहोस् भनेर हामी हाम्रो प्राविधिक टिमलाई पठाएर त्यहाँ तत्काललाई के गर्न सकिन्छ त्यो हेरेर त्यसको
कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ र जहाँसम्म एफएम अलैँची विकास जस्ता महत्त्वपूर्ण ठाउँहरू भएको र यो ठाउँ चाहिँ विशेष गरी सानो क्षेत्र सानो दूरी पनि भएको कारणले यसलाई सम्बोधन गर्ने पाटोमा हामी वडा कार्यालय चाहिँ संवेदनशील हुनेछौँ। हजुर, भूषणजीले मलाई यो पठाउनु भएको थियो। 12 सडक चाहिँ निर्माणले गाउँ गाउँमा उत्साह त थप्यो, हामी खुसी छौँ, तर सडक निर्माणको क्रममा गैरी गाउँबाट बहने नहर भत्किएकोले कजिनी पुरै गाउँमा सिँचाइ हुनबाट वञ्चित छ। आर्थिक अवस्था राम्रो भएकाले आफ्नो निजी खर्चमा पाइप मार्फत विस्तार गर्छन्, तर सबैले त्यो अवस्था छैन। त्यसकारण यो नहरलाई कसरी पुनः सञ्चालन गर्ने अवस्था छ वा नगरपालिकाले यो के गर्ला? र अर्को चाहिँ कजिनी क्रिकेट मैदानको प्रगति कहाँसम्म पुग्यो भनेर दुईवटा प्रश्न। भूषणजीलाई पनि धन्यवाद। विशेष चाहिँ 12 सडक निर्माण गर्दा त्यो कुलो भत्काउनुको विकल्पै थिएन। हजुर, त्यो चाहिँ मापदण्ड अनुसारको बाटो हामी निर्माण गरिरहेको छौँ। 12 सडकको मापदण्ड त्यसको साइजहरू चाहिँ त्यही मापदण्ड अनुसारको हुनुपर्ने भएकोले त्यो कुलोलाई बचाउन सक्ने विकल्प भएन र प्रारम्भमै हामीले चाहिँ त्यहाँका किसान दाजुभाइसँग कजिनीको किसान दाजुभाइसँग छलफल गरेर यसको वैकल्पिक माध्यम खोज्ने भनेर चाहिँ हामीले अगाडि बढेको हौँ र यसलाई चाहिँ हामी सम्बोधन गर्नको निमित्त कार्यपालिकामा पनि यो कुरा उठिसकेको अवस्था हो। हामीले दुवै वार्डबाट 8 नम्बर वार्डबाट र 9 नम्बर वार्डबाट पनि यो चाहिँ हामीले प्रस्तावको रूपमा लगिसकेको छौँ। अब त्यो सिँचाइलाई मास्ने हाम्रो रहर होइन, त्यो सिँचाइ उपभोक्ता समितिहरू चाहिँ एउटा चाहिँ अध्यावधिक पनि हुनु पर्यो, एउटा समिति चाहिँ त्यहाँ रहनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु, एउटा त्यसको चाहिँ विधि अनुसार पद्धति अनुसार संस्था दर्ता गरेर त्यो सिँचाइको कार्यक्रमलाई अगाडि बढाउँ र हामीसँग अरू विकल्प पनि छ। सिँचाइ आयोजनाका हाम्रा कार्यक्रमहरू पनि छन्। हाम्रा कार्यक्रमहरूले त्यो कार्यक्रमलाई सम्बोधन भएर आगामी वर्ष नै सिँचाइ सञ्चालन गर्ने हाम्रो कार्यक्रमहरू चाहिँ त्यसमा चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। यो क्रिकेट र कजिनी क्रिकेट मैदानको प्रगति चाहिँ अब भूषणजी पनि कजिनीको भएको कारणले पनि यो विषयको प्रगति उहाँले देखिराख्नु भएको छ। गत वर्ष चाहिँ ठेक्का प्रणालीबाट त्यसलाई सम्याउने र केही रिटर्निङ वालहरू ग्याबिन वालहरू लगाउने काम भएको छ। यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको हामीले चाहिँ त्यसको एउटा अवधारणा अगाडि बढाएको भएको कारणले एउटा यसको मापदण्ड हुन्छ, निश्चित मापदण्ड हुन्छ। अब यसको आगामी कार्यक्रमहरू यो चाहिँ एउटा हाम्रो नगरको गौरवको योजना पनि भएको र पहाडी क्षेत्रमा अथवा यो क्षेत्रमा चाहिँ एउटा क्रिकेटको क्रेज पनि दिनानुदिन बढ्दो अवस्था भएको कारणले खेल क्षेत्रलाई सूर्योदय नगरपालिकाले एकदमै प्राथमिकतामा राखेको छ र एउटा यसको मापदण्ड अनुसारको छलफल भएर यसको डिजाइन इस्टिमेटहरू बनाउने काम पनि भइरहेको भएको कारणले क्रिकेट मैदान नगरको गौरवको योजना भएको कारणले यसलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नेछ भनेर म वचनबद्धता दिन चाहन्छु। हजुर, प्रकाशजीको त प्रश्नको जवाब आइसक्यो होला सायद। अब हजुर चाहिँ हामी सबै युवाहरूको केन्द्रबिन्दु, आशाको केन्द्रबिन्दु भन्दा दुई मत नहोला भन्ने तपाईँप्रतिको एउटा सदिक्षा र यसमा चाहिँ युवा लक्षित के कार्यक्रम वडाको तर्फबाट छ भन्ने उहाँको। प्रकाशजीलाई धन्यवाद। प्रकाशजीले चाहिँ हाम्रो विशेष गरी धेरै कार्यक्रमहरूको बारेमा चासो राख्नुहुन्छ। हजुर, नगरकै कार्यक्रमहरूको बारेमा चासो राख्ने युवा पनि हुनुहुन्छ। युवा लक्षित कार्यक्रम अन्तर्गत हामीले चाहिँ अहिले केही महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाएको छौँ। हजुर, अहिले एउटा चाहिँ हामी परिकल्पना चौतारी भनेर कार्यक्रम राख्दैछौँ वार्ड नम्बर 9 मा। हजुर, युवा साथीहरूले नै यसो गरे चाहिँ उपयुक्त हुन्छ भनेर आफ्ना भिजनहरू हामीलाई दिनुहुनेछ, परिकल्पना दिनुहुनेछ। त्यसलाई चाहिँ हामी हाम्रा स्रोत साधनबाट कसरी चाहिँ सम्बोधन गर्ने भन्ने पाटोमा हामी जानेछौँ। यो विषयमा हिजोदेखि हाम्रो अलिकति छलफल पनि सुरु भयो। हिजो हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। त्यसै गरी हाम्रो एउटा समस्या यहाँ मलाई उठाउन मन लागिरहेको समस्या यहाँ उठेन। हामी चाहिँ हाम्रा किसान दाजुभाइहरू चाहिँ विभिन्न किसिमको ऋणहरूमा पर्नु भएको छ, कृषि ऋणहरूमा पर्नु भएको छ। अस्ति मेयर साहबलाई गुनासो चौतारी कार्यक्रममा, त्यसै गरी हलो सूर्योदय मार्फतै योभन्दा अगाडिको एपिसोडमा चाहिँ मेयर साहबलाई पनि त्यो प्रश्न भएको थियो। धेरैवटा यहाँ चाहिँ ब्याङ्क, वित्तीय संस्था, माइक्रो फाइनेन्सहरू, बचत तथा ऋण सहकारी संस्थाहरू भएर पनि यहाँ चाहिँ विषयसँग सम्बन्धित भएर ऋण लिए पनि त्यसको समुचित प्रयोग नभएर हो या अन्य कारणले चाहिँ व्यक्तिहरू धेरै ऋणमा डुब्नु भएको छ। माइक्रो फाइनेन्सको मात्रै हेर्ने भने माइक्रो फाइनेन्स 13 वटा छ सूर्योदय नगरपालिकामा, जसले चाहिँ 56 करोड जति चाहिँ हाम्रो बचत सङ्कलन गर्दो रहेछ। अनि त्यसले ऋण चाहिँ हामीले केही तथ्याङ्कहरू लिएछौँ। केही तथ्याङ्क भन्दा पनि हामीले माइक्रो फाइनेन्ससँग एउटा छलफल गऱ्यौँ। त्यसैबाट लिएको तथ्याङ्क अनुसार चाहिँ 1 अरब 25 करोड 56 लाख चाहिँ ऋण लगानी थियो यो असार मसान्तभन्दा अगाडि गत वर्ष। अनि जम्मा बचतको ब्याज चाहिँ 19 करोड चाहिँ सूर्योदय नगरपालिकाबाट हामीले बुझाउँदो रहेछौँ। त्यसकारण हामीले चाहिँ अहिले
अब विभिन्न किसिमका चाहिँ सहकारी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्रबाट चाहिँ स्रोत परिचालन गर्नुपर्छ। सूर्योदय नगरपालिकामा अन्तर सरकारी वित्तीय हस्तान्तरणमाथिको बढी निर्भरतालाई कम गर्नको लागि यी सबै कुराहरू चलायमान हुनुपर्छ। अब सधैँ प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पैसा आउँछ, हामी चाहिँ विकास गर्छौँ भन्नुभन्दा पनि अब हाम्रा विभिन्न किसिमका स्रोतहरूलाई चाहिँ अब विभिन्न किसिमका क्षेत्रहरूलाई चाहिँ प्रयोग गरेर अरू स्रोत निर्माण गर्नुपर्छ भनेर सूर्योदय नगरपालिकाले चाहिँ हाम्रा योजनाहरू, हाम्रा नीतिहरू त्योतर्फ बोल्छ कि। त्यसकारण अब हामीसँग 140वटा जति सहकारी, त्यसमा पनि अलिकति क्रियाशील सहकारी 70वटा छ। अब सहकारी मार्फत चाहिँ उद्यमशीलताको विकास गर्नुपर्छ र यसरी हाम्रो पैसा बाहिर जानबाट बचाउनुपर्छ। हजुर हजुर। सूर्योदय नगरपालिकामा चाहिँ हामी आफै चाहिँ उद्यमशीलता सिर्जना गरेर हाम्रा रकमहरूलाई चाहिँ, हाम्रा चाहिँ पैसाहरूलाई चाहिँ यहीँ सदुपयोग गर्न सक्ने वातावरण बनाउनुपर्छ भनेर वडा नम्बर 9ले चाहिँ अहिले एक वडामा एउटा सहकारी निर्माण गर्ने भनेर त्यसको चाहिँ हामीले मोटामोटी 80% 80% काम चाहिँ हामीले सकिसकेको छौँ। त्यसमा पनि हामी युवाहरूलाई चाहिँ विशेष गरी युवा लक्षित जो चाहिँ पुँजीको अभावमा कुनै पनि उद्यम गर्न सकिराख्नु भएको छैन, सामान्य किसिमका चाहिँ व्यावसायिक काम गर्न नसक्नुभएका व्यक्तिहरूलाई समेट्ने गरी हामीले चाहिँ एउटा सहकारीको अवधारणा पनि राखेको छौँ। र विशेष युवा लक्षित कार्यक्रमहरूमा चाहिँ एउटा कार्यक्रम मैले अघि छुट्याएँ, सूर्योदयमा चाहिँ के अरे सूर्योदयको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ हामी सुन्दरपानीलाई विकसित गर्ने भनेर सुन्दरपानी क्षेत्रलाई चाहिँ हामी विकास गर्न लागिरहेछौँ 9 नम्बर वार्डको सन्दर्भमा भन्दा। अब त्यो क्षेत्रहरूमा चाहिँ होटल, होमस्टे, रिसोर्टहरूको अवधारणालाई अगाडि बढाउने, त्यसै गरी खेल क्षेत्रमा चाहिँ मैले अघि पनि भनिसकेँ, एउटा अहिले क्रेजको रूपमा क्रिकेट भयो, त्यसै गरी फुटबल, अन्य खेलहरू चाहिँ हामीसँग भएका 4-5वटा खेल मैदानहरूलाई स्तरोन्नति गरेर खेलकुद क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ सरिक गराउने, जसलाई चाहिँ मानसिक शारीरिक स्वास्थ्य पनि जरुरी छ। त्यसै गरी उद्यम गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ जस्तै चाहिँ म केही गर्छु, यहीँ बसेर केही गर्छु भन्ने उहाँहरूले चाहिँ स्पष्ट रूपमा अवधारणा लिएर आफ्ना चाहिँ बिजनेस प्लानहरू बनाएर आफैले बनाएर चाहिँ उहाँहरू आउनुभयो भने हामी कुनै न कुनै कार्यक्रमबाट उहाँहरूलाई सम्बोधन गर्नेछौँ। नगरपालिकामा उद्यम विकास कोष पनि छ। यसै गरी हाम्रा विभिन्न कार्यक्रमहरू चाहिँ आर्थिक विकाससँग सम्बन्धित कार्यक्रमहरू चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ लक्षित पनि छ। हजुर। अर्को चाहिँ नि जस्तै अस्ति म तपाईँसँगै गएको थिएँ कुमारी ब्याङ्कमा पनि होइन, त्यहाँको चिफ सरसँग तपाईँले निकै लामो समयसम्म चाहिँ नगरपालिकाका कृषि क्षेत्रमा चाहिँ लोन दिनको लागि अलिकति फ्लेक्सिबिलिटी अपनाउनु पर्यो भनेर उहाँलाई अनुरोध पनि गर्नुभएको थियो होइन। त्यसै गरी अन्य व्यक्तिहरूलाई पनि, अन्य ब्याङ्कका चाहिँ प्रमुखहरूलाई पनि तपाईँले अनुरोध गरिरहनु भएको छ, किनभने ब्याङ्कले चाहिँ अहिले खालि बाटो हेर्ने, अन्य ठुलो व्यापारी भएर नै के हेर्ने, तर तल्लो तहका किसानलाई चाहिँ लोन दिन अलिक हिचकिचाउने, डराउने जस्तो गरिरहेको छ। यसमा तपाईँले निकै ठुलो भूमिका खेलिरहनु भएको अवस्थामा त्यो भूमिकालाई तपाईँ कहाँ पुर्याउँदै हुनुहुन्छ? कस्तो छ ब्याङ्कहरूको संवाद के छ? अब यो चाहिँ मेयर साहबबाट पनि मलाई निर्देशन भएको थियो, विषयगत समितिको तर्फबाट चाहिँ त्यो पहल गर्नको लागि निर्देशन भएको हो। अहिले चाहिँ तपाईँले भन्नुभएको समस्या एकदमै जटिल समस्या हो। हामीसँग लक्ष्मीपुरका किसानहरू, समालबुङका किसानहरू, युवाहरू नै मसँग व्यक्तिगत रूपमा चाहिँ सम्बन्धित हुनुहुन्छ यो कुरामा। हाम्रो चाहिँ हामीले चाहिँ केही गर्न पाएनौँ, हामीसँग पुँजी पनि छैन, हामी गाउँमै गर्ने थियौँ तर हामीले केही गर्न पाएनौँ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ कि उहाँहरूको चाहिँ हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ। र मैले अहिले ब्याङ्कहरूसँग संवाद गरिरहेको चाहिँ अब लगानी मैत्री वातावरण बनाउनु पर्यो र बरु कस्तो किसिमको मोडलमा काम गर्न सकिन्छ त्यो मोडल तपाईँहरू तयार गर्नुहोस्, जहाँ चाहिँ हामी स्थानीय सरकारको रूपमा नगरपालिका, वडाहरू, विभिन्न किसिमका टोल विकास संस्थाहरूले त्यसको चाहिँ सहजीकरण, समन्वयको भूमिका खेल्ने गरी पनि अब लगानी मैत्री वातावरण बनाएर गाउँ गाउँमा उद्यमशीलता सिर्जना गर्न चाहिँ बैङ्क तथा वित्तीय संस्थाको ठुलो भूमिका हुने हुँदाखेरि त्यो वातावरण बनाउनको लागि चाहिँ मैले विशेष गरी पहल गरिरहेको छु। र केही समयपछि अहिले अब यो फागुनको पहिलो दोस्रो हप्तासम्ममा चाहिँ एउटा सूर्योदय नगरपालिकाभित्र रहेका बैङ्क तथा वित्तीय संस्थाहरूसँग हामी एउटा अन्तर्क्रिया पनि गर्दैछौँ लगानी मैत्री वातावरणको लागि, ताकि बाटोको छेउमा पक्की घर, बाटोको छेउमा जग्गा हुने व्यक्तिहरूलाई वास्तवमा कृषि लोन अथवा सामान्य किसिमको कर्जा जरुरत छैन कि राजकुमारजी, जसलाई जरुरत छ त्यो व्यक्तिहरूसम्म पुग्नुपर्छ। यो कामको लागि चाहिँ हामी अगाडि छौँ। अब सूर्योदय नगरपालिकाले उद्यमशीलता सिर्जना गर्ने क्रममा त सहकारीहरूलाई पनि बिउ पुँजी अनुदान दिएर उद्योगहरू सञ्चालन गर्न, त्यसै गरी ब्याज अनुदान दिएर पनि उद्योगहरू सञ्चालन गर्नको लागि पनि हामीले पहल गरिरहेका छौँ। कतिपय ठाउँहरूमा चाहिँ समूह सहकारीहरूको माध्यमबाट अथवा व्यावसायिक किसानहरू कोही रहनु भएर त्यस्तो किसिमको प्रस्ताव आयो भने पनि हामी चाहिँ त्यसले चाहिँ उद्यमशीलता सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, त्यहाँ चाहिँ आर्थिक विकास हुन्छ भने ती कार्यक्रमहरूसँग पनि हामीले
बिउ पुँजी अनुदान दिने अथवा ब्याज अनुदान दिने कार्यक्रमहरूसँग नै हामी जोड्न सक्ने गरी हाम्रा नीति तथा कार्यक्रमहरूले पनि बोल्छ, हाम्रा बजेटले पनि अथवा राजपत्रमा पनि ती कार्यक्रमहरू प्रकाशित छन्। हजुर, लगभग हामी निर्धारित समयभन्दा पनि अलि लामो अलि पछाडि गइसक्यौँ होइन। तपाईँसँग निकै लामो समयपछि मात्रै हाम्रो बहस भएको कारणबाट पनि आज अलि लामो कुराकानी भयो। म अब चाहिँ कुराकानीलाई टुङ्ग्याउँछु। अब तपाईँ हाम्रो नजिकको सरकार, त्यसो हुँदाखेरि पनि आगामी दिनमा पनि फेरि थप कुराकानी हामी गर्ने नै छौँ। समय निकै पछाडि गइसकेको कारणबाट अन्त्यमा चाहिँ समग्र सूर्योदय नगरपालिका वार्ड नम्बर 82लाई मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने केही लागेको छ भने के भन्नुहुन्छ? विशेष त अहिलेको पछिल्लो परिस्थितिमा स्थानीय सरकार चाहिँ के होला, पार्टी फुट्न लाग्यो अथवा केन्द्रमा चाहिँ हानताप भएको छ भन्ने कुराले धेरै जनतालाई चाहिँ यसले असर पारेको छ। आफ्नो आफ्नो किसिमले चाहिँ आफ्ना धारणाहरू बनाएर लाग्नु भएको छ है। म सबैलाई आग्रह गर्न चाहन्छु, सूर्योदय नगरपालिका एक ठाउँमा छ। सूर्योदय नगरपालिका जहिले पनि एउटा नैतिकताको पक्षमा, एउटा संवैधानिक व्यवस्थाको पक्षमा अथवा सूर्योदय नगरपालिकाले चाहिँ पक्कै पनि बाटो बिराउनेवाला छैन र प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ कमजोर भएको अवस्थामा सूर्योदय नगरपालिकाको भूमिका अझै बढेर गएको छ। हजुर हजुर, जनतालाई मैले अगाडि पनि भनिसकेको छु, जनतालाई वास्तवमा लोकतन्त्रको आवाज दिलाउन, जनतालाई समृद्धताको आवाज दिलाउन, विकासको आवाज दिलाउन चाहिँ स्थानीय सरकारले चाहिँ भूमिका खेल्नुपर्ने अवस्था भएको कारणले पनि कसै पनि नहडबडाइकन रहिदिनु होला। हाम्रो विकास निर्माणका कामहरूमा चाहिँ तपाईँहरूले साथ दिनु होला, खबरदारी गरिदिनु होला, अनुगमन नियमन सहजीकरण गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। सूर्योदय नगरपालिकाको टिम एकदमै दरिलो टिम छ। मेयर, उपमेयर, सम्पूर्ण वडाका वडाध्यक्षहरू सार्वजनिक काममा दिनरात नभनिकन खटिराख्नु भएको छ, जनताको काममा खटिराख्नु भएको छ। हामी खटिरहेका छौँ। यो सेवा गर्ने अवसर हामीलाई दिइराख्नु भएको छ। यसको मूल्याङ्कन गरिदिनु होला, सकारात्मक नकारात्मक सबलीकरण दिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आर्थिक विकास समितिको तर्फबाट चाहिँ आर्थिक विकासका धेरै किसिमका कार्यक्रमहरू छन्। प्रदेश सरकारका कार्यक्रमहरू छन्, सङ्घीय सरकारका कार्यक्रमहरू छन्, गाईजनको कार्यक्रम छ, गाईजनका कार्यक्रमहरूमा पनि प्रस्ताव गर्नुभएको छ। त्यसै गरी नेपाल लाइभ स्टक सेक्टर इनोभेसन प्रोजेक्ट भनेर चाहिँ एउटा NLSIP भन्ने एउटा प्रोग्राम छ हामीसँग। त्यसको पनि विश्व बैङ्कको सपोर्टमा चाहिँ बाख्राको मासु अथवा मासुजन्य उत्पादन र दुग्धजन्य उत्पादनमा यसले लगानी गरिरहेको छ। यो 6 वर्षे प्रोजेक्ट हो। अझै हामीसँग मोटामोटी 3 वर्ष जति कार्यक्रमहरू छ। त्यसै गरेर अन्य विभिन्न कार्यक्रमहरू छ। त्यसको सूचना चाहिँ शाखा कार्यालयहरूले पनि प्रवाह गरिरहेका छन्। ती कार्यक्रमहरूमा सहभागी भइदिनु होला। हामी वडा नम्बर 9मा चाहिँ एउटा कोल्ड रुम सहितको सब्जी सङ्कलन केन्द्र पनि हामी निर्माण गर्दैछौँ। यहाँ चाहिँ कृषिको नाममा अथवा हाम्रो सूर्योदय नगरपालिकाको नाममा चाहिँ 4 पनि जति जग्गा छ, त्यो क्षेत्रमा हामी कार्यक्रमहरू बनाउँदैछौँ। अब किसानहरूका सागसब्जीहरू हामी सङ्कलन गर्ने विभिन्न ठाउँहरूमा चाहिँ त्यो कार्यक्रमहरू हामी लिएर जान्छौँ। यहाँका उत्पादनहरूलाई सङ्कलन गर्छौँ र बजारीकरणको नीतिमा बजारीकरणका कार्यक्रमहरू नगरपालिकाले निर्माण गर्नेछ। र तपाईँहरू सूर्योदय नगरपालिकाका आर्थिक विकास को क्षेत्रमा चाहिँ यस्ता किसिमका कार्यक्रमहरू आए प्रभावित हुने थियो, यस्ता किसिमका कार्यक्रमहरू भए हुन्थ्यो भने चाहिँ व्यक्तिगत रूपमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, पत्रचार पनि गर्न सक्नुहुन्छ भन्दै यो नगरको समृद्धताको अभियानमा नगरपालिकाले चाहिँ निर्माण गरेको सूर्योदय नगरपालिकाको विकास मोडललाई तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। अघि पनि भनिसकेँ, सकारात्मक नकारात्मक दुवै किसिमका सबलीकरण दिनु होला, जसले हामीलाई ऊर्जा थपोस्, काम गर्ने वातावरण बनोस्। एकदमै राम्ररी चाहिँ सूर्योदय नगरपालिकाले हाम्रा कार्यक्रमहरू अगाडि बढाउने जनताको साथ र सपोर्ट छ। साथ सपोर्ट र मायाको हामीलाई एकदमै जरुरी छ भनेर भन्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।